And namaste guys, welcome back to my YouTube channel Ranjo. अब आज चाहिँ हामी यो सूर्य विनायक बडा माथि यो पाइलट बाबा अनि घ्याम्पे डाँडा बडा बवाल सीन हेर्न जाँदै छम। अब हाम्रो दुई जना भाइहरु चाहिँ कोटेश्वरमा आइ सकेको छ है। अहिले चाहिँ बिहानको 10:30 बज्यो। फाइनली हामी सूर्य विनायक चोक आइपुग्यौ। अब यो घ्याम्पे डाँडा पाइलट बाबा जानको लागि चाहिँ यहाँबाट हामी राइट टर्न लिएर लाग्दै छम। अब माथि चाहिँ सूर्य विनायक मन्दिर पनि छ यही हल्का माथि सूर्य विनायक मन्दिर आइपुगे। अब यो सूर्य विनायक मन्दिरबाट लेफ्ट टर्न लागेर हामी जाँदै छम पाइलट बाबाको लागि। अब रोड चाहिँ एकदम बवालै छ यतातिर। ल यहाँनिर चाहिँ होटल घ्याम्पे डाँडा भनेर लेखेको छ, वेलकम टु जोजो जिपलाइन। अब यहाँ पुरा टर्निङै टर्निङको उकालो बाटो छ। अब स्पिड पनि कुदाउन मिल्दैन, उताबाट फेरि झ्याप्प बाइक आइहाल्यो भने त सत्यानाश हुन्छ। बाबा टर्निङको त कुरै नरम गाइस, जताततै ठाडै उकालो, पुरै नागबेली सात घुम्ती बाटो जस्तो घुम्ती नै घुम्ती छ। अब यहाँ चाहिँ जङ्गली जङ्गल भएको हुनाले यो घाम पनि त्यति लाग्दैन। अब यो घाम नलागेको हुनाले बाटो पनि पुरै चिसो चिसो छ है। टर्निङ सर्निङ गर्दा फेरि चिप्लिन नै सक्छ, पुरा पानीले भिजेको जस्तै छ बाटो। ल अब यो उकालो चढेर माथि आइसकेपछि यहाँनिर चाहिँ पाइलट बाबा आश्रम भनेर एउटा गेट छ। अब यहाँबाट चाहिँ पाइलट बाबा जान सकिन्छ। अब हामी यहाँबाट पाइलट बाबा जान्छौँ अनि फेरि फर्केर आएर यहाँबाट चाहिँ घ्याम्पे डाँडा जान्छौँ है गाइस। अब उकालोमा एकछिन विश्राम गर्दैछौँ हामी। ल यो माथिबाट चाहिँ काठमाडौँको बवाल सिन देखिएको छ अनि यो ठ्याक्कै यो जङ्गलको बिचमा यो खाली चौर चाहिँ गुन्डो है गाइस। भिडियो हेर्नुभएको छैन नि, गुन्डोको ब्लग पनि हेरिदिनु होला। ए वान सिन देखेको छ यहाँबाट। ल फाइनल्ली अब हामी यो गेटबाट इन्टर गऱ्यौँ है त गाइस पाइलट बाबाको लागि। ठाडो टिचिङको जस्तै उकालो छ। ल पार्किङ यता हो। ल यहाँ चाहिँ बाइक पार्किङ रहेछ पाइलट बाबाको। ओहो कस्तो भिड हो यो। पार्किङ पनि फेरि डेन्जर ठाउँमा बाइकै झर्ला जस्तो खालको पार्किङ छ। ल चाहिँ पैसावाला पार्किङ रहेछ है। 20 रुपियाँ तिर्नुपर्ने है दाइ। हामी त बाइकमा आउँदा नि आवाज सुनेर कस्तो। ए मेरो ब्याग ल्याउनु पऱ्यो नि यार। अब यो बाइक पार्किङ गरिसकेपछि हामी चाहिँ यो पाइलट बाबाको गेटमा आइपुग्यौँ है। अब हामी यहाँबाट भित्र पस्दैछौँ। अब यहाँ पनि टिकट लाग्ने रहेछ। कति रुपियाँ हो दाइ टिकटको? एकजनाको 20 रुपियाँ। एक दुई तिन चारवटा दिनु नि त टिकट। ल चारवटा भनेपछि 80 रुपियाँ दिनु पऱ्यो है। यो पार्किङको 20 रुपियाँ तिरेर ठ्याक्कै फिर्ता आएर चाहिँ ठ्याक्कै भयो। ल 2 3 4 ल धन्यवाद दाइ। च्याती पनि दिनुभएको ₹20 हामीले टिकट पनि काट्यौँ है सरसफाइको लागि रे। अब हामी पाइलट बाबा इन्ट्री गरौँ है गाइस। अब यहाँको एक भ्यूहरू हेरौँ है त गाइस। बाबाबाट हामी निस्किँदैछौँ। अब हाम्रो केटाहरूले फोटो कडा कडा हान्यो भने त यति हेर्न चाहनुहुन्छ इन्स्टाग्राम अनि फोलो इन्स्टाग्राम फोटो लिने बेला मेमोरी त क्र्यास हुँदैन नि फेरि सार्छु है।
अब हामी यो पाइलट बाबाबाट निस्किदैछौँ. अब हाइकिङ गरेर घ्याम्पे डाँडा जाँदै हुनुहुन्छ भने चाहिँ यहाँ माथिबाट जाने हो. अब हामी चाहिँ बाइकबाट तलकै बाटो लाग्दैछौँ. हामी अघिनको गेट आइपुग्यौँ. अब यहाँबाट हिमालहरू दामी देखिरहेको छ. वेट झन्डै टर्न हान्दा मैले ल टर्न टर्नै पारिदिएर अब घ्याम्पे डाँडा जाँदा सातै निकालिदियो. अब यो डोबाटोबाट चाहिँ अब यो रोडे रोड जाँदा पनि हुन्छ है. यहाँनिर चाहिँ हल्का अफ रोड रहेछ. अब यो अफ रोडको बाटो हामी जाँदैछौँ. ए छैन रहेछ अफ रोड ल. अब यो ठ्याक्कै घ्याम्पे होटेल डाँडाबाट चाहिँ माथि लाग्दैछौँ. यहाँनिर चाहिँ एउटा भ्यू पोइन्ट छ. यस्तो डाँडाको टपमा बाबाले होटेल छ ल. अब पाइलट बाबाबाट त्यही 3 मिनट जतिको बाइक राइडपछि हामी चाहिँ घ्याम्पे डाँडा आइपुग्यौँ. अब यो घ्याम्पे डाँडामा चाहिँ बवाल घ्याम्पो छ है गाइस. यहाँ चाहिँ पिङ पनि खेलिराख्नु भएको रहेछ. फाइनल्ली हामी घ्याम्पे डाँडा आइपुग्यौँ है. अब यो घ्याम्पे डाँडामा चाहिँ माथि ठुलो एउटा रातो कलरको घ्याम्पो रहेछ. अब हाम्रो गाइजहरू चाहिँ आउने बित्तिकै अब पिङ खेल्न सुरु गरिसक्यो है. ल सुदीप यो माथि माथि नै बाङ्गो रहेछ है. यो खेलेपछि बाङ्गेला फेरि खेलिदेऊ न सुदीपलाई बिचरा यस्तो यस्तो गरेर मचाइरहेछ अहिले. अब हाम्रो केटाहरू चाहिँ यहाँ पिङ खेलेर रमाइलो गर्दैछ. अब यहाँबाट चाहिँ वरिपरि पुरै 180 हिमालै हिमाल छ है गाइस. नमस्कार, मेरो नाम चाहिँ सञ्जीव बागले. म चाहिँ विगत 10 वर्षदेखि चाहिँ यो ठाउँमा चाहिँ घ्याम्पे डाँडामा चाहिँ होटल व्यवस्थापन गरेर बसिरहेको छु. र यो चाहिँ तपाईँको यहाँ यो ठाउँमा चाहिँ तपाईँको पहिला चाहिँ केही पनि थिएन खासै. यो ठाउँमा चाहिँ बाटोघाटो यताउति केही पनि थिएन. अनि त्यस पछाडि चाहिँ पहिला चाहिँ आगन्तुकहरूले चाहिँ अब हिँड्दाखेरि चाहिँ तपाईँको पानी खानलाई एकदम दुःख भएको भएर चाहिँ मान्छेले चाहिँ यहाँ घ्याम्पोमा चाहिँ पानी दिने व्यवस्थापन मिलाएको भएर चाहिँ यस ठाउँको नामै घ्याम्पे डाँडा रहन गएको. यहाँबाट देखिने हिमालहरू चाहिँ अब थुप्रै छन्. तपाईँको गणेश हिमाल देखिन्छ यहाँबाट होइन, लाङथाङ देखिन्छ यहाँबाट. त्यस पछाडि तपाईँको चाहिँ एउटा लाक्पा दर्जे भन्ने एउटा हिमाल देखिन्छ यहाँबाट. अनि अन्नपूर्ण चौथो मनास्लोसम्म देखिन्छ. यहाँबाट तपाईँको जिल्ला भन्नुहुन्छ भने अब काठमाडौँ भक्तपुर ललितपुर भइहाल्यो. अनि त्यस पछाडि अब नुवाकोट गोर्खा सिन्धुपाल्चोक काभ्रे यिनै हुन् चाहिँ. अब अहिले पहिला चाहिँ हामीहरूले सुरु गर्ने बेला चाहिँ हामीहरूको जम्मा 2 होटलहरू थियो. अब अहिले चाहिँ धेरै नै छन्. अहिले चाहिँ तपाईँको ठुलादेखि लिएर सानोसम्मका सबै चाहिँ खालको चाहिँ होटलहरू छ. गाइज यो घ्याम्पे डाँडाको ठ्याक्कै घ्याम्पोको साइडमा चाहिँ यहाँनिर घ्याम्पे इन कन्ट्री साइड रिसोर्ट भन्ने छ है. अब यहाँ चाहिँ बस्ने खाने सबको एकदम कडा व्यवस्था छ. यसो हजुरहरू आउनुभयो भने यहाँ मजाले चिल आउट गर्न पनि सक्नुहुन्छ. फाइनल्ली पाइलट बाबा र घ्याम्पे डाँडाको घुमघाम पनि हाम्रो सकियो है. अब हामी यहाँबाट लाग्दैछौँ. बाई गाइस. बाई. ज्या माता ने.